साथीहरू नमस्ते। म तपाईहरुलाई आज यस्तो खालको एउटा बङ्गुर फर्ममा भिजिट गराउँदैछु। यो फर्म भनेको बङ्गुरहरूले चारो खाने पनि कम्प्युटराइज सिस्टमबाट छ। यहाँ छ कम्प्युटर भनेको, यहाँ छ कम्प्युटर, यहाँनिर छ बङ्गुरहरूको नाम छ। यहाँनिर 49 बाई 68 92 बाई 197। आज धेरैले चारो खाइरहेको छैन, सायद बिहानै भएको कारणले गर्दा होला। चारो त्यति खाइरहेको छैन, बिहानै भएको कारणले चारो त्यति खाइरहेको छैन। अब म यसको भित्र तपाईहरुलाई लान्छु। यो खोरको भित्र आयो, खोर सलललल आयो, बन्द गरे। यो भयो प्यासेस, भयो प्यासेसबाट भित्र गएँ। ल हेर्नुहोस्, यहाँ छ बङ्गुरहरू भनेको कम्प्युटर सिस्टमबाट खाना खाने बङ्गुरहरू। यहाँ भित्र दुईटा बङ्गुर बसेर खाना खाँदैछ। जसको कानमा, यो बङ्गुरहरूको कानमा चाहिँ सेन्सर झुन्डाइएको हुन्छ। त्यो सेन्सरबाट थाहा हुन्छ यो चारो खाने ठाउँमा पसेपछि खायो कि खाएन भनेर सेन्सरले अटोमेटिकली काम गर्छ। नखाएको बङ्गुर पस्यो भने चारो झर्छ सलललै। 7 केजीसम्म चारो खाएको बङ्गुर यदि त्यो भित्र छिर्यो भने चारो खस्दैन। त्यसैले भनिन्छ यो बङ्गुर फर्मको नाम चाहिँ कम्प्युटराइजर सिस्टमको, कम्प्युटरबाट सञ्चालन गरेको। ल हेर्नुहोस्, पानी खाने पारी भित्तामा छ। ल हेर्नुहोस्, यो सबैभन्दा ठुलो बङ्गुर जस्तो लाग्दैछ मलाई। हेर्नुहोस्, कत्रो कत्रो छ बङ्गुर, 500 केजीको बङ्गुरहरू छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् बङ्गुरहरू कस्तो लाग्यो त।